नमस्कार साथीहरू। नमस्ते साथीहरू। बुकाहोलिक्सले केही समय अगाडिदेखि, विशेष गरी भनौँ न यो लकडाउनको समय सुरु भएदेखि विभिन्न स्रष्टाहरूसँग कुराकानी गरिरहेको यहाँहरूलाई अवगतै छ। र त्यसै कार्यक्रमको अर्को कडीमा म महेश पौडेल जोडिन आएको छु। र आजको यो बसाइमा जो 1 घण्टा लामो हुनेछ, हामी विविध पक्षहरूमा कुराकानी गर्नेछौँ। यसमा तपाईँहरूलाई म हार्दिकताका साथ स्वागत गर्दछु। म सुरुमा बुकाहोलिक्स परिवारलाई धन्यवाद दिन चाहन्छु। बुकाहोलिक्स परिवार जो एउटा प्राज्ञिकहरूको समूह हो। प्राज्ञिक यो अर्थमा कि त्यहाँ प्राज्ञिक कामहरू हुन्छन्, पढ्ने, पढाउने, लेख्नेका कुराहरू हुन्छन्, अथवा पठन संस्कृतिको समृद्धिका लागि बुकाहोलिक्सको चिन्ता र उसको त्यतापट्टिको रुझानका बारेमा देशलाई पूर्णतः जानकारी छ, अथवा विदेशमा पनि बस्नुहुने र नेपाली साहित्यलाई माया गर्नुहुने सबैलाई बुकहोलिक्सको गतिविधिको बारेमा राम्रो जानकारी छ। म बुकहोलिक्सलाई त्यस अर्थमा धन्यवाद दिन्छु, यो एउटा सुन्दर प्राज्ञिक फोरममा मलाई यसरी आएर आफ्ना कुराहरू राख्ने मौका यहाँहरूले दिनुभएको छ र आज म यहाँहरू समक्ष आफ्ना कुराहरू लिएर आइपुगेको छु। आज ईद उल फित्रको दिन पनि हो। र ईद उल फित्रको दिनमा हामी ईद उल फित्रको एउटा उल्लासमा पनि छौँ। यद्यपि पनि समय प्रतिकूल छ, तर पनि हाम्रा मुस्लिम साथीहरू ईद उल फित्रको एउटा जश्नमा पनि हुनुहुन्छ। र यो बुकहोलिक्सको टक सो मार्फत म उहाँहरूलाई हार्दिक बधाई पनि ज्ञापन गर्दछु र हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। अर्कोतिर चाहिँ विश्वमा कोरोनाको जो एक प्रकारको एउटा कहर चलिरहेको छ, त्यसको प्रभाव नेपालमा पनि परेको छ। लामो समयदेखि हामी लकडाउनको अवस्थामा छौँ र अहिले सङ्क्रमण बढ्दै जाँदाखेरि थुप्रै साथीहरू, थुप्रै देशवासीहरू सङ्क्रमित पनि हुनुभएको छ, जसमा 3 जना दिवंगत भइसक्नु भएको समाचार पनि आएको छ, दुःखद समाचार। र यो 3 जनाको दुःखद निधन जो भएको छ, उहाँहरूप्रति पनि म यसै फोरमबाट हार्दिक समवेदना व्यक्त गर्दछु। उहाँहरूको परिवारप्रति म मेरो कन्डोलेन्सेसहरू व्यक्त गर्दछु र उहाँहरूको आत्माको चिर शान्तिको लागि कामना गर्दछु। र जो सङ्क्रमित हुनुहुन्छ र जो बिरामी हुनुहुन्छ, उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्दछु। भन्न त आफ्ना लेखनका बारेमा, आफ्नो लेखन अनुभूतिको बारेमा कुराकानी गर्ने फोरम हो यो र यो कार्यक्रम भनिएको छ। तर मलाई के लाग्छ भने मैले आफ्नै बारेमा के भनौँ होला, त्यस्तो आफ्नै बारेमा भन्नलाई धेरै अर्थपूर्ण कुराहरू सँगालिसकेको उमेर पनि मेरो छैन र त्यस्तो अनुभव पनि मेरो होइन। साहित्यमा म आफूले सकेका ससाना कामहरू गरिरहेको छु र आफ्नै बारेमा, आफ्नो जीवनको बारेमा, आफ्ना जीवन दृष्टिको बारेमा भन्नलाई भनौँ न, अब मेरा व्यक्तिगत कुराहरू त्यति धेरै परिपक्व भएर आएका छैनन्। दोस्रो कुरा, मेरो पृष्ठभूमि, मेरो जन्म, मेरो लेखन प्रवेश अथवा मैले लेखेका साना ठुला कुराहरू सबै पब्लिक डोमेनमा छन्। कमेन्टिङ अफ भएको छ भन्नुभएको छ। कमेन्टिङ कसरी अन हुन्छ म यहाँ हेर्दैछु। यो भिडियो देखिएको छ कि छैन मलाई देख्ने साथीहरूले अलिकति कमेन्ट गरिदिनु होला न मेरो कमेन्ट बक्समा आएर। अहिले देखिएको हुनुपर्छ, किनकि साथीहरूको सङ्ख्या पनि बढिरहेको छ। साथीहरू आउनुभएको छ। सर सौनाजी आउनुभएको छ र उहाँको कमेन्ट आइसक्यो भनेपछि कमेन्ट बक्स इज अल्सो वर्किङ र
भिजिबिलिटीको सङ्ख्या पनि बढिसकेको छ। म फेरि सुरुबाट आफ्ना कुराहरू राख्छु, अगाडि अलिकति के गयो कसरी भिजिबिलिटी भएन भन्ने कुरा चाहिँ त्यो पछि त्यसको टेक्निकल पाटो हेरौँला। मैले सुरुमा बुकहलिक्स परिवारलाई धन्यवाद ज्ञापन गर्दछु, आदरणीय सगुना म्याम र मोहित भाइ र सम्पूर्ण यो परिवार जो एउटा सुन्दर र लोभलाग्दो प्राज्ञिक परिवार हो, जहाँ नौजवानहरू किताबको बारेमा, लेखनको बारेमा, पठन संस्कृतिको बारेमा, लेखन शिल्पको बारेमा र लेख्नुको उपादेयताको बारेमा घनीभूत छलफलहरू गर्नुहुन्छ। समय समयमा उहाँहरू रेगुलर टक सोहरू गर्नुहुन्छ र हामीहरूलाई पनि बोलाएर ती कार्यक्रमहरूमा सरिक गराउनुहुन्छ। भनेपछि मैले सुरुमा चाहिँ बुकहलिक्स परिवारलाई यो फोरमबाट धन्यवाद दिन चाहेँ। दोस्रो कुरा चाहिँ आज ईद उल फित्रको दिन पनि हो र म हाम्रा सम्पूर्ण मुस्लिम साथीहरूलाई यहाँबाट हार्दिक शुभकामना भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। यो एउटा खुसालीको पर्व हो, यो एउटा प्रेम र भाइचाराको पर्व हो, यो एउटा त्यागको पनि पर्व हो र यस पर्वका उपलक्ष्यमा हामी सबै तपाईँहरूको सद्भाव बाँड्नका लागि आएका छौँ र यहाँहरूको सुख र समृद्धिको हार्दिक कामना गर्दछौँ। तेस्रो कुरा, कोरोनाको कहरले हाम्रो देश पनि अछुतो रहेन। करिब तीनजना देशवासीहरूको स्वर्गवास भइसकेको छ यसै कारणले, र थुप्रै 600 भन्दा पनि बढीको सङ्ख्यामा सङ्क्रमित हुनुहुन्छ। जो दिवंगत भएर जानुभयो उहाँहरूको आत्माको शान्तिको कामना गर्छु, उहाँहरूको परिवारप्रति मेरो हार्दिक संवेदना व्यक्त गर्दछु र जो सङ्क्रमित हुनुहुन्छ, अस्पतालमा हुनुहुन्छ र यो रोगसँग लड्दै हुनुहुन्छ उहाँहरूको यथाशीघ्र स्वास्थ्य लाभको म हार्दिक कामना गर्दछु। मलाई आफ्नै बारेमा त्यति धेरै भन्नलाई केही कुरा छ जस्तो नै लाग्दैन। खास कारण कुन उद्देश्यले अथवा कुन एउटा विश्वदृष्टिको स्थापनाका लागि म लेखनमा आएको छु भनेर म आफू पनि खोजिरहेको अवस्था हो। त्यो एउटा निश्चित गन्तव्य अथवा बिन्दु अथवा मार्गचित्र म कता कता अलमल मेरो पनि अहिलेको उमेरसम्म पनि छ भनिसकेपछि मेरो आफ्नै पृष्ठभूमि अथवा लेखनको चर्चा यो फोरममा त्यति महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्दैन। मैले जे लेखेँ अथवा प्रकाशित गरेँ त्यो चिजहरू पब्लिक डोमेनमा पनि छ, त्यसमा हामी चर्चा गर्दै जाउँला। त्यसका कमी कमजोरीहरूको बारेमा त्यो कतिको परिपक्व छ अथवा छैन त्यो विज्ञ पाठकहरूले, विज्ञ दर्शकहरूले त्यो कुरो पछि बताउनु नै हुनेछ। र पब्लिक डोमेनमा पनि भएको हुनाले म त्यति धेरै व्यक्तिगत कुरा गर्नलाई अथवा मेरा आफ्ना सिर्जनाहरू यहाँ सुनाउनलाई त्यसरी समय खर्च गरौँ जस्तो मलाई लागेको छैन। म बरु केही अन्य विषयहरूमा प्रवेश गर्न चाहन्छु जो एउटा लेखकको रूपमा, जस्तो म लेखन सिकिरहेको मान्छे हुँ र मैले यी प्रश्नहरू बुकहलिक्सको फोरममा उठाएँ भने भोलि सायद यी प्रश्नहरूमा घनीभूत छलफल हुनेछ अथवा अर्को विज्ञको टक सोहरूमा यी मेरा जिज्ञासाहरूमाथि पनि सम्बोधन हुनेछ र यहाँहरूका कमेन्ट बक्समा आएका कमेन्टहरूबाट पनि सायद मैले चाहिँ केही कुराहरू लर्न गर्ने मौका पनि पाउँछु जस्तो मलाई लाग्दछ। थुप्रै साथीहरू हामीसँग हुनुहुन्छ। म अलिकति अहिलेको समय सन्दर्भसँग जोडेर केही कुराहरू, सैद्धान्तिक केही कुराहरू उठाउन चाहन्छु, जो कुरालाई मैले चाहिँ हिस्ट्रीमा बिल्डअप गर्न चाहन्छु र हिस्ट्रीमा बिल्डअप गरेर त्यसलाई राइटिङसँग कसरी जोडिएको छ अथवा हामीले अहिलेको समयमा त्यसलाई कसरी गर्न सक्छौँ भन्ने कुराहरूमा मैले चाहिँ त्यसलाई जोड्ने चाहिँ कोसिस गर्नेछु र म ठ्याक्कै निर्धारित समयभित्र आफ्ना कुराहरू समेट्ने कोसिस गर्छु। यो केही समयदेखि म यो पीडा, पेनलाई, किनकि अहिले समय पेनको छ, पेनको समय भएको हुनाले यो पीडालाई, पेनलाई कसरी सम्बोधन गरिएको छ दर्शनशास्त्रमा अथवा साहित्यमा अथवा इतिहासमा भन्ने कुरामा म तपाईँहरूको ध्यान आकृष्ट अलिकति गर्न चाहन्छु। पीडा चाहिँ एउटा अवश्यम्भावी कुरा रहेछ। हामीले चाहेर अथवा नचाहेर कुनै न कुनै स्वरूपको पीडा मान्छेको जीवनमा आइरहन्छ। मैले केही समय अगाडि पनि एउटा सेमिनारमा भनेकै थिएँ कि हामीले पूर्वीय दर्शनशास्त्रमा हेऱ्यौँ भने पीडा चाहिँ एउटा युग र अर्को युग, जस्तो कि हाम्रो चाहिँ सत्ययुग हुन्छ, द्वापर सत्य त्रेता हुन्छ, द्वापर हुन्छ, कली हुन्छ र फेरि युगहरूको यो साइकल चाहिँ निरन्तर चलिरहन्छ र यो एउटा युग र अर्को युगको इन्टरफेस जसलाई हामी भन्दछौँ, एउटा त जङ्सनको पोइन्ट जसलाई हामी भन्दछौँ, त्यो जङ्सनको पोइन्टमा
जहिले पनि एउटा प्रलयको चिन्तन गरिएको छ। जस्तो सत्ययुगको समापनको मापक एउटा प्रलय हो जसले कतिपय स्थापित व्यवस्थाहरूलाई ध्वस्त गर्दछ र त्यसले त्रेतायुगको प्रादुर्भाव अथवा सुरुवातको सङ्केत गर्दछ। त्रेतामा प्रवेश हुन्छ, त्यस्तै द्वापर आउँछ। द्वापरको अन्त्यमा कलियुगको प्रवेशद्वारमा राजा जन्मेजयको शासनकालमा भनौँ न, कुरुवंशीय राजा, त्यो कथा हामीले महाभारतमा हेऱ्यौँ भने त्यसमा ठुलो प्रलय आएको, बाढी आएको र द्वापर अन्त भएको र यदुवंशीहरू नष्ट भएको, द्वारिका नगरी समुद्र मुनि डुबेर गएका कथाहरू चाहिँ हामीले सुन्दै आएका छौँ। यी कहरहरू, यी प्रलयहरूको शास्त्रहरूले पनि चिन्तन गरेका छन्, चिन्ता गरेका छन्। पश्चिमा साहित्यमा पनि हामीले हेऱ्यौँ भने बाइबलमा ठुलो बाढको चिन्तन अथवा चिन्ता त बाइबलमा पनि छ नि। अथवा बाइबलको कुरा हामी एकछिन स्थगित गरौँ। पश्चिमा साहित्यमा सबभन्दा पुराना साहित्यहरू भनेको ग्रिसेली साहित्य, त्यो पनि होमर युगीन साहित्यलाई मानिन्छ। र होमरले डिप डाउन भनौँ न, उनले के लेखे त होमरले भन्दाखेरि समग्रमा होमरको लेखन, उनका काव्यहरू भनेको पीडाकै काव्यहरू हुन्। युलिसेस, ओडेसी विशेष गरी ओडेसी पीडाको काव्य हो। युद्धको, अपहरणको, छलको, बुढो हुनुको, घर जान नपाउनुको र बिछोडका यस्ता थुप्रै थुप्रै कुराहरू युलिसिसमा छन्। त्यो एउटा ओडेसीको कुरा गरिरहेको थिएँ, होमरका लेखनहरूमा छ। होमरको समय भनेको चाहिँ यीशु ख्रीष्टको जन्म अथवा बाइबलको लेखनभन्दा पनि धेरै पुरानो समय हो, धेरै अगाडि होमरको समय जान्छ। त्यो बेलादेखि पश्चिमा साहित्यमा पनि यो पीडाको प्रवेश गराइएको छ, पीडाको चिन्तन गराइएको छ। भनेपछि द स्टोरी अफ पीडा डिजोल्भ्स इन द मिस्ट अफ हिस्ट्री भन्ने कुरा त त्यसै पनि स्थापित भएको छ। हामीले पश्चिमा साहित्यलाई अलिकति म पूर्वेली साहित्यको र हाम्रो एसियाली साहित्यको पनि कुरा गर्छु र पीडालाई मैले केन्द्रमा राख्ने विचार गरेको छु। पीडालाई केन्द्रमा राखेर त्यो कुराहरू मैले गरिरहेको हो। होमरको समयदेखि हामी सोफोकल्सको समयमा आउँदाखेरि सोफोकल्सका हामीले कतिपय नाटकहरू जस्तो इडिपस सिरिज अफ दोज नाटकहरूमा त्यो पीडाको पनि पराकाष्ठालाई प्ले गरिएको छ। त्यो ड्रामाटाइजेसन अफ एगनी, त्यो पेन, त्यो कतिपय एगनी इडिपसको सन्दर्भमा चाहिँ प्लेग जस्ता महामारीहरूले पनि सिर्जित गरेको छ र त्यसका अरू दैविक, आदि दैविक, भौतिक, आदि भौतिक कारणहरू पनि छन् जो हामीलाई थाहा छ। त्यो केही तिलस्मिक कारणहरू पनि छन् र केही मानवीय विकनेस अथवा भुल त्यसका कारणहरू हुन्। तर जे कारण भए पनि इडिपसको नाटकको केन्द्रमा, त्यसको अन्तर्यमा त पीडा छ र त्यो पीडाको लेखन, पीडाको ड्रामाटाइजेसन, पीडाको नाटकीकरण इडिपस रेक्सको सम्पूर्ण त्यो भनौँ न श्रृङ्खलाको महानताको एउटा कारण। त्यो चिजलाई ड्रामाटाइज गर्दाखेरि पछि मेथ्यू आर्नल्डहरूले भने नि कि सोफोकल्सहरूले, होमरहरूले लेखेको यो साहित्य, यो पीडाको साहित्य त हो, तर यो चाहिँ टचस्टोन हो साहित्यमा, उत्कृष्टताको एउटा बिम्ब, उत्कृष्टताको एउटा प्रतीक। त्यो चाहिँ पीडाको चाहिँ जुन प्रकारको चाहिँ भनौँ न एउटा सिम्बोलिक रिप्रेजेन्टेसन गरिएको छ, एउटा प्रतीकात्मक त्यसको चाहिँ व्यवस्थापन गरिएको छ एउटा साहित्यिक कृतिमा, त्यसले तिनीहरूलाई एउटा महारत, एउटा उचाइ दिएको भन्ने पनि तर्क समालोचकहरूको रहँदै आएको छ। हामी चाहिँ अलिकति पश्चिमको ट्रेस गर्छौँ अनि फेरि पूर्वतिर आउँछौँ। हामी सेक्सपियरको समयमा आउँदाखेरि सेक्सपियरको महानता आज पनि गएर उनका ट्रेजेडीहरूमा चाहिँ अडिएको छ। अन्त थुप्रै कमेडीहरू लेखे उनले सोनेटहरू पनि लेखे, प्रेमका लेखे, सबै कुरा लेखे। तर सेक्सपियरको सम्पूर्ण चिन्तनबाट त्यो पीडा र त्यो ट्रेजेडीलाई एकछिन बाहिर निकालिदिएर हेर्ने हो भने सेक्सपियर उभिन्छ जस्तो मलाई लाग्दैन। उनकै कमेडीका कारणले सेक्सपियर कोटेड हुँदैन, उनका केवल कमेडी अथवा सोनेटकै कारणले सेक्सपियरको अध्ययन हुँदैन। तर सेक्सपियर आज पर्यन्त एउटा अध्ययनको बिन्दुमा छन् भनेपछि त्यो उनको चिन्तनको केन्द्रमा अथवा उनले समेटेका विषयवस्तुहरूको केन्द्रीय कथ्य भनेको त पीडाको साहित्य थियो। हामी मैले किङ लियरलाई धेरै ठाउँमा उदाहरण बनाउने गरेको छु, अरू कार्यक्रमहरूमा पनि भन्छु म कि लुक एट किङ लियर। ह्याम्लेटलाई पनि हेरौँ, सबै किङ लियरलाई हेरौँ। त्यो एउटा पीडा, कस्तो पीडा कि आफन्तहरू सबभन्दा नजिककाहरूबाट पीडा,
सबभन्दा विश्वास गरिएकाहरूबाट पीडा, आफ्नै कलेजाका टुक्राहरूबाट धोका र पीडा, आफैबाट एउटा आफ्नो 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 एउटा विश्वासघातबाट सिर्जित एउटा पीडाको कुचक्रमा परेको एउटा मान्छेको अन्तर्कथा। एउटा किङ त हो, राजा हो, तर कुनै राजपाट अथवा राज्यको विषय अथवा सीमाको विषय अथवा राजगद्दीको विषय अथवा राजप्रासादको विषय होइन नि किङ लियरको ट्रेजेडीको कारण। जबकि हेमलेटको चाहिँ अलिकति हो। हेमलेटको प्रब्लम चाहिँ आम मान्छेको प्रब्लम भन्दा अलिक पृथक पनि हो। हेमलेटको समस्या घर घरकी कहानी होइन, तर किङ लियरको समस्या त घर घरकी कहानी हो। आज कति धेरै किङ लियरहरू अहिलेको समयमा बाँचिरहेका छन्, छोराहरूबाट तिरस्कृत, छोरीहरूबाट तिरस्कृत, आफै लाचार। सबै छ, तर प्रेम गर्ने एक जोडी आँखा छैनन्, स्नेह वर्षाउने कोही आफन्त छैन। सबै छ। राजाको पदवी छ किङ, आफैमा किङ लियरमा त्यो लियरको अगाडिको किङ भन्ने जो एउटा एपिथेट छ, त्यो एउटा मेटाफर छ, त्यो आफैमा एउटा हास्य व्यङ्ग जस्तो लाग्छ, त्यो प्रहसन जस्तो लाग्छ, त्यो एउटा प्याराडक्स जस्तो लाग्छ। किङ जोडिएको छ र त्यसको पछाडि लियर छ। त्यो लियर जसलाई त्यो अगाडिको किङले कुनै डिफेन्स दिन सक्दैन, त्यो किङ फगत एउटा विपर्यास अलङ्कार जस्तो, एउटा ट्रेजेडी जस्तो बनेर बसेको छ। त्यसले एउटा राजाको कथा, एउटा आम मान्छेको कथा बनाइदिन्छ। र किङ लियर पढिरहँदा उसको पीडासँग सँगसँगै हामी एम्पैथी भनिन्छ, एउटा समान अनुभूति हो, यो एउटा समान धर्मिता हो, यो कि उसको दैनन्दिनीको पीडा, उसको अगाडिको त्यो भल्नरेबिलिटीको पीडा, कि मृत्यु आउँदैछ त शाश्वत कुरा हो, यसको खास धेरै पीडा हुँदैन, तर त्यो बेलामा मसँग कोही हुँदैन, मेरो वरिपरि कोही पनि छैन भन्ने कुराको बोधको पीडा। यो पीडाको चाहिँ अलि बढी नै यसको चाहिँ म्याग्निच्युड हुने रहेछ भन्ने लेख्दै पढ्दै जाँदाखेरि मैले पत्ता लगाएको यो एउटा कुरो, यो एउटा मेरो हाइपोथेसिस। र यो हाइपोथेसिस मैले आज चाहिँ यो जो लाइभ सुन्दै हुनुहुन्छ युवा लेखकहरू, मैले उहाँहरू समक्ष बाँड्न खोजेको। हामी सेक्सपियरको पछाडिको समय अलिकति हेरौँ, ब्रोन्ड सिस्टरहरूको समयमा महिलाहरू र उनीहरूको वरिपरि बाँचिरहेका मान्छेहरूको पीडा। हामी डिकेन्समा आउँदाखेरि बालबालिकाहरू जसलाई कपासकै समस्या थियो, जसलाई विश्वासकै समस्या थियो, जसलाई चाहिँ एउटा आश्रयको समस्या थियो, यस्ता बालकहरूको सबभन्दा कारुणिक चित्रण भिक्टोरियन एजमा कसैले गर्यो भने चार्ल्स डिकेन्सले गरेको मेरो आफ्नो यो व्यक्तिगत अनुभूति हो। र त्यो पीडाको इलिमेन्ट चार्ल्स डिकेन्सका भनौँ न ती तमाम उनले लेखेका नोभेलहरूबाट पीडाको इलिमेन्ट निकालिदिने हो र त्यसको हास्य रस मात्रै त्यसमा राखिदिने हो भने सायद डिकेन्स डजन्ट स्ट्यान्ड, उनी स्ट्यान्ड गर्दैनन् त्यसमा जस्तो मलाई लाग्दछ। पछि पनि लेखिए जस्तो जेम्स जोइसको युलिसेस एउटा ठुलो चाहिँ त्यो एउटा उपन्यास हो, एउटा मर्निस उपन्यास। त्यो समग्रमा हेर्दाखेरि त्यसको अन्तर्यमा चाहिँ एउटा त्यो पीडा नै लुकेको देखिन्छ। सिल्भिया प्लाथको बेलजारको कुरा हामी सबैलाई थाहा छ, त्यो एउटा पीडाको लेखन हो। यी मात्रै कुरा छैनन्, जस्तो यी पीडाहरू अहिले मैले जो प्रकारका भने एउटा नेचुरल क्यालामिटीको पीडा र एउटा समाजको भनौँ न धनी गरिबहरूको यो लेखाजोखा, गरिबीको कहर अथवा जेन्डर्ड हुनुको अथवा सबाल्टर्न हुनुको एउटा पीडा वेस्टर्न लिटरेचरले लेख्दै ल्यायो भने अर्को एउटा वेस्टर्न लिटरेचरले लेख्दै ल्याएको एउटा ठुलो पीडा जो बाइबलको समयदेखि इजेकियलको समयदेखि लिएर पछिल्लो समय गुन्टर ग्रासको समयसम्म एउटा निरन्तर लेखिएको एउटा पीडा भनौँ न। त्यसमा दुईवटा कुरो मिसिएको छ, त्यो चाहिँ हलोकस्ट अथवा एक्सपल्सनको पीडा हो। एउटा जिउस कम्युनिटीलाई केन्द्रमा राखेर हेर्दाखेरि यो देखिन्छ कि समग्र पश्चिमा लिटरेचरको पीडा लेखनको एउटा धागो चाहिँ जिउसहरूको एक्सपल्सन, त्यो एन्सियन्ट टाइम्सको कुरा र पछि गएर सेकेन्ड वर्ल्ड वारतिर चाहिँ जुन बेला पछाडि जस्तो गुन्टर ग्रास जस्ता त्यो लेभलका भनौँ न विश्वमा एकाको लेखनको महारत प्राप्त गरेका लेखकहरूले जिउजहरूको पर्सपेक्टिभबाट अथवा त्यो बेलाको समयका भिक्टिमको पर्सपेक्टिभबाट हलोकस्टको एउटा लिटरेचरको एउटा ठुलो फेरिस्त नै उनीहरूले लेखेर गए। ऊ मात्रै छैन, पछि मार्टा ह्युलरको पनि लेखन तपाईँहरूले हेर्नुभयो भने त्यो चाहिँ छाया, त्यो हलोकस्टको छाया चाहिँ देख्नुहुन्छ।
पछि गएर चाहिँ धेरै नोभलिस्टहरूले भनौँ एक्सपेरिमेन्टल नोभलिस्टहरूले जस्तो स्लटर हाउस 5 त तपाईँ हामीले धेरैले पढेको त्यो स्लटर हाउस 5मा पनि त होलोकोस्टका कुराहरू त आएका छन् नि। होलोकोस्टका भेटरेन्सहरूले जस्तो डायरीहरूमा उनीहरूका एस्सेहरूमा अथवा कथाहरूमा पनि यो कुरा लेखे। दिस वे टु द ग्यास चेम्बर लेडिज एन्ड जेन्टलमेन, त्यो आफैमा एउटा कथा नेटमा पाइन्छ, खोजेर हेर्नु होला। अथवा एनी फ्र्याङ्कको लेखन अथवा त्यो डायरीको जीवन्तता चाहिँ त्यो भित्र अन्तर्निहित एउटा पीडाले स्थापित गरेको छ। र यसरी हेर्दाखेरि समग्र पश्चिमा राइटिङ त अहिलेसम्म पनि विविध हिसाबले जारी छ। होलोकोस्टका कुराहरू, पोस्ट वर्ल्ड वारको कुराहरू, सम्पूर्ण मोडर्निस्ट लिटरेचरको अन्तर्यमा त्यो एउटा पेसिमिजम थियो, त्यसको कुरा म एकछिन पछाडि गर्दछु। तर पीडाले पछ्याउन छोडेको छैन। अन द अदर साइड अफ द कइन कमिक राइटिङ, अप्टिमिस्टिक राइटिङ, उज्यालाका कुराहरू, दर्शनका कुराहरू, लिबरेसनका कुराहरू पनि नभएको होइन छन्। तर पनि कसो कसो लिटरेचरको त्यो केन्द्रीय बाटो भनौँ न, एउटा केन्द्रीय राजमार्गमा त्यो पीडाको एउटा सतत अनुभूति चाहिँ जहिले पनि उपस्थित भएर आएको यो मेरो अध्ययनमा मैले पाएको छु र मैले त्यही कुरा विनम्रतापूर्वक तपाईँहरू समक्ष मैले भनेको हुँ। हामीले यतातिर पूर्वतिर आयौँ भने पूर्वीय साहित्यमा जस्तो हिन्दी साहित्यमा भनौँ न, भीष्म साहनी जस्ता लेखकहरूले साम्प्रदायिकता र वैमनस्यता, सामाजिक समस्या, विश्वासको अभावका कारणले आएका पीडाहरू जो एउटा आम मान्छेले फिल गर्दछ, एउटा इन्सेक्युरिटी अफ लाइफ र एउटा मृत्यु र बाँच्दा बाँच्दै एकदम सद्भावपूर्ण भएको एउटा जीवन भोलि बिहान उठ्दाखेरि कसरी कहरपूर्ण बनिरहेको हुन्छ र एउटा विश्वासको अभावका कारणले यो कसरी यस्तो हुन पुगेको हुन्छ भनेमाथि भीष्म साहनीका लेखहरू, उहाँको नोभेलहरू त्यसका साक्षी हुन् भने निर्मल वर्मा जस्ता लेखकहरू एक चिथडा सुख, निर्मल वर्माले त्यो एक चिथडा सुख जस्ता भनौँ न अत्यन्तै सुन्दर सिर्जना मार्फत उनले आम मान्छेका पीडा र ती कहरहरूलाई लेखेर गए, हाम्रा सामु ती सम्पूर्ण कुराहरूलाई प्रस्तुत गरेर गए भने यो एउटा हामीले सोच्नुपर्ने कुरा हो कि हाउ इट अल इज बिङ ड्रामाटाइज्ड इन दिस पीडा लेखन, यो एउटा हामीले बुझौँ। हामीसँग थुप्रै प्रबुद्ध साथीहरू लाइनमा भएको मैले देखेको छु। मेरो गुरु एलबी सर हुनुहुन्छ, सरहरूले हामीलाई पढाउने विषयहरू हुने मैले सबैलाई सम्बोधन गरेको छु। म सबैको अहिले नाम लिन्तिर जान्न, सबै साथीहरू, दर्शकहरू, युवा पाठकहरू, लेखकहरू सबैप्रति मेरो साधुवाद छ। र सायद किङ लियरको त्यो जुन पीडालाई मैले लेखिरहेको थिएँ, एलबी सर उमेरकै कारणले पनि र अरू धेरै कारणहरूले अलिअलि टच गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। महाश्वेता देवीका राइटिङ्सहरूको कुरा हामी गरौँ र सेपरेसन हुन्छ, एउटा देश अर्को बन्छ, अर्को देश अर्को बन्छ र यसमा यताको मान्छे बिहान उठ्दा उताको हुन्छ, उताको यस्ता पीडाहरू, यी अदृश्य पीडाहरूको बारेमा थुप्रै लेखेका छन्। म एक दुईवटा उदाहरण भन्छु म तपाईँहरूलाई। एउटा उदाहरण तपाईँहरू सबैले जानेको चिनेको लेखकको सद्दात हुसेन मन्तोको हो, जसले अत्यन्तै तटस्थ भएर हास्य रसका साथ कुकुरहरू जस्ता, चराहरू जस्ता यस्ता नन ह्युमन मेटाफर्सहरूको प्रयोगबाट मान्छेभित्रको विचारको तुच्छतालाई न पाकिस्तानको न भारतको तर मान्छेको पक्षबाट लेखेर गए। यो एउटा साहित्यको एक प्रकारको अर्को कहर, अर्को पीडाको लेखन जो भारतमा आयो। एउटा अर्को पीडाको लेखन मैले भर्खरै नेपालमा पढेँ, केही समय अगाडि पढेको हो मैले, यो कुरो हुनमा साझा गर्छु तपाईँहरूलाई। यद्यपि त्यसमा आधारित आख्यानहरू थुप्रै लेखेका थिए। यो विषय भनेको भुटानी शरणार्थीको बारेमा मैले अलिकति पछिल्लो समय यो लकडाउनको समयमा हेर्ने कोसिस गरेँ। लकडाउनको समयमा के रहेछ त यो भुटानको अन्तर्कथा, किनकि हामीले साहित्यमा जस्तो कृष्ण धरावासीको शरणार्थी जस्ता, इन्द्रबहादुर राईको जयमाया आफू एक्लै लेखा पानी आइपुगिन् जस्ता, पछि त्यसै न्यारेटिभलाई कन्टिन्यू गरेर लेखिएका अरूहरू जस्तो भुटानी शरणार्थीमाथि आधारित भएर लेखिएका छाप्रो नम्बर 55 जस्ता उपन्यासहरू पनि हामीले पढ्यौँ। तर कसो कसो एउटा आउटसाइडर्स पोइन्ट अफ भ्यूबाट हेरिएको भुटानी शरणार्थीको कहर र इनसाइडर्स पोइन्ट अफ भ्यूबाट हेरिएको भुटानी शरणार्थीको कहरमा त केही न केही चाहिँ फरक हुन्छ। भनौँ न होलोकोस्टको बारेमा पनि त होलोकोस्टका सर्भाइभरहरूले लेखेको चिज जस्तो एनी फ्र्याङ्कको डायरीमा त्यो खालको जुन खालको एउटा पीडाको बोध छ, भनौँ न वेल्टर बेन्जामिनका राइटिङमा त्यसको सैद्धान्तिकरण होला, तर त्यो बोध गर्न
अलिकति गाह्रै हुन्छ। जो एनी फ्रेङ्कको सिम्पल भएर एउटी 13 वर्षकी छोरीले लेखेको चिजले जसरी हामीलाई ग्रिप गर्दछ, एउटा आउटसाइडरले लेखेको चिजले त्यसरी ग्रिप गर्दैन। र मैले भर्खर एउटा पर्दाभित्रको भुटान भन्ने एउटा किताब फेला पारेँ, जो चाहिँ भुटानभित्र भित्रबाट खेदाइएका, भित्र पीडामा परेका, सर्वस्व हरण भएका र टाउकाको मोल तोकिएका र कहिले पनि भुटान प्रवेश गर्न निषेध लगाइएका एकजना लेखक बलराम पौड्याल भन्ने लेखकको एउटा कृति पर्दाभित्रको भुटान फेला पारेर त्यहाँ पीडाको लेखनको पक्ष के रहेछ भनेर मैले अध्ययन गर्ने कोसिस गर्दाखेरि मैले के पाएँ भने हाम्रो भनेर बसेका, हाम्रा भनेर लगिएका दक्षिण भुटानमा बस्ने नेपालीहरूलाई रातारात पुल्ठो लगाएर गोली ठोकेर उनीहरूलाई सीमा कटाइएको छ। यो एउटा पक्ष। र अहिले पनि उनीहरू त्यो इमेजिनरी होमल्यान्ड कि कुनै न कुनै दिन हामी घर फर्किन पाउनेछौँ, हाम्रो घर छ, हामीले रोपेका आँपहरू छन्, सुन्तलाहरू छन्, कटहरहरू छन्, कत्रा भयो होला, फल्न थाल्यो होला, हाम्रो त्यो भिट्टा छ, जमिन छ, हाम्रो बिरादरी छ, आफन्त छ, हाम्रा ती तिहारहरू छन्, हाम्रा दसैँहरू छन्, हामीले भाकेका देवी देवता छन्, हाम्रा देवीथानहरू छन्, र हामीले माया गरेको र विश्वास गरेको राजा छ, र उसले हामीलाई गृह प्रवेश गराउनेछ, घर वापसी हुन्छ भनेर बसिरहेका छन्। तर यो घर वापसी कहिल्यै फेरि पनि हुन्छ जस्तो देखिँदैन। एक यो पीडा। अर्को पीडा कतिलाई त्यो बेलामा बोरामा हालेर नदीमा फालिदियो र बोराहरू नदीमा बग्दै बग्दै गए। हेर्नेलाई फगत बोरा हो, तर त्यहाँभित्र नेपालीहरू, गोर्खालीहरू सहित त्यसरी बगेर गए। यो पीडालाई कहाँ लेखिएको छ त? छैन नि लेखेको। यो पीडाको अर्को एउटा यो इडिपस रेक्स रहेछ यहाँ। त्योभन्दा पनि कारुणिक अर्को के रहेछ भने नेपालमा भएका भुटानी शरणार्थीहरूको तेस्रो मुलुकमा रिहेबिलिटेसन गरियो, रिसेटलमेन्ट गरियो। कति अमेरिका गए, कति क्यानाडा गए, न्युजिल्यान्ड गए, बेलायत गए, अरूतिर गए। जाँदा विविध क्राइटेरियाहरू बनाइयो र त्यही क्राइटेरियाको आधारमा बा जान नपाउने, आमा जान नपाउने, छोरो जान पाउने र आमा जान पाउने, छोरी जान नपाउने, यस्तो कति भएछ। कल्पना गर्नुहोस् न, एउटै परिवार, आमा चाहिँ जान पाउने, छोरीको चाहिँ कान हो कि के नसुनेको अथवा अलि माइनर भएको उनीहरूले जान्न, यस्ता चिज पनि भए। र यसले गर्यो चाहिँ के भन्दाखेरि एपरेन्टली बाहिरबाट देख्दाखेरि रिहेबिलिटेसन भयो, कस्तो राम्रो। भुटान फेरि फर्केर त्यसरी जान त पाएनन्, तर अमेरिका जान पाए, कस्तो राम्रो। तर त्यसभित्र एउटा परिवार टुट्नुको, एउटा फुट्नुको, एउटा बिछोडको, भनौँ न, अमेरिका भन्दा प्रिय त छुटेको आमाको काख नै हुन्छ नि त। आमाको काखभन्दा प्रिय सायद अमेरिका हो जस्तो मलाई लाग्दैन। छुटेका बाको काख र माया, क्यानाडाको चाहिँ गगनचुम्बी महलहरू, ती चिल्ला सडकहरू, त्यहाँ भएको डलरको खेती र त सुख सयल र बुढी भएकी आमाले पकाएर दिएको खानाको गन्ध अथवा एउटा शिशुका लागि आफ्नी आमाको दुध, त्यसको स्वाद कम्पेयर हुन्छ जस्तो मलाई लाग्दैन। यो पीडाको कथा हो के होइन त लेख्न बाँकी। यस्तो पनि एउटा पक्ष रहेछ जो हाम्रै चाहिँ नेपाली साहित्यको एउटा कन्टेन्ट हुनुपर्छ कि पश्चिमको हलोकस्ट त्यति धेरै चर्चामा किन लेखे, भारत र पाकिस्तानको डिभिजनको बेलाको पीडा किन चर्चामा छ त लेखे। तर भुटानको यो कुरा इन्साइडरहरूले लेखेनन्, आउटसाइडरहरूको त्यो अन्तर्यमा, त्यो भित्र, त्यो रुड कुरा, त्यो भित्री कुरा, त्यो कोरमा पुग्ने ओब्भियसली त्यो सामर्थ्य त्यो हुँदैन नि। बाहिरका मान्छेले लेखेको त अलिकति त्यसमा बाहिरको पर्सपेक्टिभ त रहन्छ। त्यसैले त्यो एउटा भित्रबाट बोध गरेर लेखिएको यो खालको साहित्य एउटा छ। नेपालीमै पनि यो शरणार्थीको विषयलाई लिएर थुप्रै साहित्यहरू लेखियो। भोक र भोकमरीको बारेमा समयमा आउने 1990को भनौँ अथवा 72को भनौँ, यी भूकम्पहरूको वरिपरिका पीडाहरूलाई लेखिएको छ। ज्यादा त पोलिटिकल पीडाहरू लेखिएको छ, तर पोलिटिकल पीडाहरूको आफ्नै एउटा स्वभाव हुन्छ कि पोलिटिकल पीडाहरूमा आफ्ना खालका आग्रह पनि हुन्छन् के। हेर्नुहोस्, जति कुरा गरे पनि त्यो चाहिँ एउटा युनिभर्सल ह्युमन कन्सर्न त्यसमा रहे तापनि
हामी पोलिटिकल इस्युलाई ड्रामाटाइज गर्दाखेरि कहीँ न कहीँ कतै न कतै चाहिँ त्यो इडियोलोजिकल ब्यागेज र बायस लिएर आउँछौँ र त्यसले गर्दाखेरि पोलिटिकल ट्रान्जिसनका कारणले आएका थुप्रै पीडाहरूलाई मैले यति मेन्सन मात्रै गरेँ, त्यो सङ्केत गरेँ, यसको अध्ययन तपाईँहरूले गर्नु नै हुनेछ। आँधी तुफानहरूका कुरा, रोग व्याधका कुराहरू र बिचमा चलेका द्वन्द्व र द्वन्द्वले निम्त्याएको भनौँ न व्यवस्थाको कुराहरू र त्यसले निम्त्याएका अन्य धेरै पीडाजन्य कुराहरूलाई नेपाली साहित्यले पनि यसको आफ्नो अन्त्यमा राखेर जरुर लेखेको छ। अहिलेसम्म मैले यहाँहरूलाई एउटा मेपिङ चाहिँ सुनाएँ कि पश्चिमा साहित्य, पूर्वेली साहित्य, पुराना साहित्य, नयाँ साहित्य, इभन रामायणको जो पहिलो श्लोक मानिक साधवाला जो श्लोक छ वाल्मिकीले रामायणको रचना गर्दाखेरि लेखिएको त्यो क्रौञ्चहरूलाई एउटा व्याधाले गोली हान्यो, तीर हान्यो, एउटा मार्यो र अर्कोले विलाप गर्यो। त्यो विलाप, त्यो कानुनिकता, त्यो बिछोड, त्यो सेपरेसनको पीडा, त्यो पीडाले जसरी वाल्मिकीलाई उद्वेलित गर्यो, उनलाई त विवश बनायो केही भन्नका लागि, रिएक्ट नगरी नहुने एउटा स्थितिमा पुर्यायो र त्यो पीडाको विरेचनकै लागि उनले रामायणको पहिलो श्लोक, वाल्मिकी रामायणको पहिलो श्लोक लेखे, जसमा निषादको त्यो मैथुनको त्यो प्रेमको प्रसङ्ग पनि छ र त्यसको बिचमा भएको त्यो बिछोडको प्रसङ्ग पनि छ भने जसलाई छन्द कविहरू छन्द कविता परम्पराको पहिलो श्लोक पनि भन्छन्। त्यो पहिलो श्लोक नै त्यो पीडाबाट चाहिँ उठेको छ, उद्वेलित भएको छ भने पीडाको एक्सप्रेसनको कथा कति लामो रहेछ भनेर हामी कल्पना गर्न सक्दछौँ। अब म अलिकति यो पीडाको सैद्धान्तिकरण कसरी गरेका छन्, के देखिन्छ त भन्ने कुराहरूमा अलिकति आउन चाहन्छु। भीष्म दाई हेर्दै हुनुहुन्छ, आदरणीय दाई बालिका थपलिया हेर्दै हुनुहुन्छ, सदेव पौडेल हेर्दै हुनुहुन्छ, यहाँहरूका टिप्पणीहरू पनि छन्, म पढिरहेको छु। समयको अभाव रहन्छ नै, त्यसले गर्दाखेरि म सम्पूर्ण यी टिप्पणीहरूका लागि, यी मार्गदर्शन भनेको छु मैले, मार्गदर्शनहरूको लागि साधुवाद भन्दै यसको सैद्धान्तिक पक्षमा म अलिकति लाग्न चाहन्छु। पीडाको दुईवटा पक्ष छ। एउटा शारीरिक अनुभूति, त्यो पेन जो एउटा नर्भस, एउटा भनौँ न एउटा नर्भस एक्टिभिटी हो, जस्तो नर्भ्सको टिपले त्यसलाई थाहा पाउँछ, शरीरमा हामी हिर्काउँछौँ, घोच्छौँ, काट्छौँ र त्यो ब्रेनमा जान्छ र ब्रेनले त्यसलाई प्रोसेस गर्दछ र चाहिँ त्यो एउटा पेन चाहिँ जेनेरेट हुन्छ, यो एउटा कुरा। र शरीरको पेन नभइकन पनि एक खालको पेन हुन्छ जो सफरिङ हो। त्यो त केही भएकै छैन, जस्तो कोरोना लागेकै छैन भने पनि हामीलाई त्रास छ, कोरोनाको त्रास भनौँ न, मृत्यु भएकै छैन नि त अहिले हाम्रो, तर मृत्युको डर छ हामीलाई। कसैलाई मृत्युदण्ड दियो अरे भन्दाखेरि त्यो मृत्युदण्ड पाउने मान्छे जति अपराधी भए पनि कस्तो सिरिङ्ग त हुन्छ नि हामीलाई, ओहो मान्छे मारिँदैछ यार, कसै अर्काको हत्या, त्यो हत्याको पनि तरिकाहरू ती सुन्दाखेरि किन चिरिङ्ग हुन्छ त। वी एम्पेथाइज विथ द भिक्टिम्स, वाइ? बिकज वी सेयर, हामीसँग एउटा त्यो युनिभर्सल एक खालको एउटा इम्पेथी हामीसँग रहने हुनाले। यो चाहिँ पीडा हो, यो चाहिँ पेन होइन, यो दर्द, शारीरिक दर्दको चाहिँ त्यो एउटा मेडिकल व्याख्या हुनसक्छ। द्याट मे अल्सो लिड टु सफरिङ, तर सफरिङ इज नन सिम्टोमेटिक, त्यो सिम्टोमेटिक हुँदैन, त्यो मनोवैज्ञानिक हुन्छ, त्यो मानसिक हुन्छ। र यस्तो मनोवैज्ञानिक अथवा मानसिक समस्याहरू चाहिँ एउटा लेखकका लागि फुड फर थोट हो कि लेखकहरूले, सिद्धान्तकारहरूले यसको बारेमा बोलेका छन्। एउटा कुरा के देखिन्छ भने यसलाई कसरी सैद्धान्तिकृत गर्ने, पीडा चाहिँ जीवनमा छ, दुःख त छ, शारीरिक होस् कि मानसिक मनोवैज्ञानिक होस्, त्यो छ। हामीलाई दिनरात यस्ता दुःखहरूले खेदिरहन्छ, जीवनमा आइरहन्छ, तर अधिकांश समयमा हामी त्यो पीडासँग आफू चाहिँ मेल्ट गर्दछौँ र सेल्फ पिटी गर्दछौँ, सेल्फ सिम्पेथाइज गर्दछौँ र सेल्फ सिम्पेथाइज सेल्फ पिटी गरेको हुनाले हामी त्यो पीडाको समयमा केही पनि गर्न सक्दैनौँ। अधिकांश मान्छेहरू पीर भयो भनौँ, झोक्राकै गर्दछौँ, त्यो समयलाई बगेर जान दिन्छौँ, त्यो एक थरी छन् भने एक थरी मान्छेहरूले त्यसै पीडामा टेकेर, त्यो पीडाको पर्पसमा टेकेर, त्यो पीडाको मोडमा टेकेर कसरी चाहिँ मान्छेहरू महापुरुष महानारी भए भन्ने कुराहरूको अर्कै कथा छ।
जस्तो जिजस क्राइस्टको महानतामा त्यो क्रुसिफिकेसनको च्याप्टरलाई हामी एकछिन निकाल्दियौँ, त्यो पीडाको च्याप्टरलाई निकालिदिने हो भने जिजस क्राइस्टको कथाको एन्टायर नेरेटिभ गएर एउटा आम मान्छेको आम दैनन्दिनीको कथा हुन्छ। र आम मान्छेको आम दैनन्दिनीको कथा भनौँ न, जिजस क्राइस्टसँग जोडिएका मिथकीय कथाहरू, ती क्यारिस्मेटिक कुराहरू, ती फ्यान्टेसीहरू अथवा त्यो सुपरनेचुरल पार्ट त पछि तपाईँ हामी जस्ता अनुयायीहरूले जोडेको हो। कृष्णकोमा पनि रामकोमा पनि त्यही हो। तर बेसिकली त एउटा मान्छेको, एउटा आम मान्छेको जीवन हो नि त बाँचेको। तर जिजस क्राइस्टको जीवनको त्यो अन्त्य अथवा पटाक्षेपमा जो पीडाको म्याग्निच्युड छ नि, त्यो अकल्पनीय पीडाको म्याग्निच्युड, त्यो अकल्पनीय पीडाको म्याग्निच्युड, त्यसका कारणले जिजस क्राइस्टको महिमा गान भनौँ न अनेक युगसम्म पनि नसकिने एउटा गाथा भनेर इस्टेब्लिस भयो। कालान्तरमा त्यो धर्म बनेर गयो। हेर्नुहोस्, त्यो आखिर त्यो एउटा पीडाको पर्पसको ल्याकत हो, पीडाको पर्पसको ल्याकत हो। हामीले बुद्धको सम्पूर्ण महानताको बीचबाट दुःखको पाटोलाई एकपल्ट निकाल्दियौँ। दरबारमा पनि दुःख थिएन, दरबार बाहिर पनि दुःख थिएन भने, अथवा बुद्धले चाहिँ घर छोडेर हिँडिसकेपछि उनले अनेक थरीका ती दुःख र पीडालाई आत्मसात नगरेको भए यस्तो डरलाग्दो एउटा तपस्या जसमा बुद्धको शरीरमा धमिराले माटो उठाएका थिए, स्याउ स्याउ गरेर औँसाहरू उठेका थिए, हाड करम छाला देखिन्थ्यो, पिप पिप भगेको थियो। त्यस्तो अवस्थाको एउटा पीडालाई समन गर्ने एउटा ठुलो आत्मशक्तिको विकास बुद्धमा विकास नभएको भएर यो पीडाको इलिमेन्ट, यो च्याप्टर नभएको भए बुद्ध चाहिँ बुद्ध हुने थिएन। बुद्धको उसका नोबल ट्रुथहरूमा विश्वमा पीडा छ, पीडाको कारण छ। पहिले पीडा छ र त कारणको एक्सप्लोरेसन गर्छौँ त हामी। पहिले कारणको एक्सप्लोरेसन गरेर पीडामा जाने कुरा चाहिँ होइन नि त। पीडा छ, बिल्ड अन द्याट। पीडा छ त पीडामा बिल्ड अन गरे उनले। बिल्ड अन गरेपछि त्यो तपमा गए, योगमा गए, साधनामा गए, हठयोगमा गए। हठयोगको त कल्पनै कस्तो भने शरीरलाई दण्ड दिनुहोस्, जलाउनुहोस्, काट्नुहोस्, झुन्निनुहोस् रुखमा उल्टो गरेर, टाउको उँधो खुट्टा उँभो, यस्तो कल्पना छ नि हठयोग तपाईँले पढ्नुभयो भने। र गरेको चाहिँ किन रहेछ भन्दाखेरि यो शरीरको भौतिकी र अविनाशी आत्माको ट्रान्सेन्डेन्टल एक्जिस्टेन्सको बीचको त्यो एउटा मोहको तन्तुलाई तोड्नु रहेछ। ईश्वरचन्द्र विद्यासागरलाई क्यान्सर भएको थियो, औषधि हान्न नमिल्ने। अब ब्राह्मण पुत्र चोखो भन्ने थियो चलन, औषधि हान्यो भने बिटुलो हुन्छ भन्ने कल्पना। खुट्टोमा क्यान्सर भयो, काट्न पर्ने भयो। डक्टरहरू विलख बन्दमा परे, पेन किलर नहारी कसरी खुट्टो काट्ने। उनले भनेछन्, डाक्टर साहब काट्नुहोस्, मलाई केही हुँदैन, दुख्दैन। पत्याउन जटिल थियो, तर डक्टरहरूले खुट्टो काटे, ऐया पनि भनेनन्। त्यो एउटा योग बल जसले शरीरको भौतिकी, यो हाड छाला मासुको एवेरनेस, अतिशय एवेरनेससँग मोहको तन्तुले जोड्ने हाम्रो आत्मा अथवा हाम्रो कन्सियसनेसको बीचको त्यो मोहको तन्तु तोड्नु हो। बुद्धले त्यही गरेका हुन्। ईश्वरचन्द्र विद्यासागरको त्यही हो। योग साधनाको समाधिको आइडिया त्यही हो नि। भनौँ न, सक्दाखेरि त त्यो लेभल हो नि त। नसक्दाखेरि अरू मार्गहरूको कुरा, जस्तो भक्ति मार्ग अथवा ध्यान मार्ग अथवा सत्सङ्ग अथवा ज्ञान, पूर्वीय दर्शनमा यही चारवटा मार्गहरू मार्फत आम मान्छेका लागि गरिएको छ भने बुद्धिज्ममा पनि पछि जस्तो बुद्धकै यस्तो तपस्या गर्न त आम बुद्धिस्टले कहाँ सक्छ भनेर कमसेकम बुद्धको एउटा सिम्प्लिफाइड फर्म अफ डोमेस्टिक बुद्धिज्म पनि विकास होस् भनेर, एउटा किसानले किसानी गर्दा गर्दै, एउटा टेलरले टेलरिङ गर्दा गर्दै, एउटा म जस्तो मास्टरले मास्टरी गर्दा गर्दै पनि जीवन र जगत, जन्म र मृत्युका बारेमा दोज सटल सेट्स अफ नलेज प्राप्त गर्न सक्दछ भन्ने एउटा काउन्टर पार्ट विकास गरियो बुद्धिज्ममा, जसलाई जैन बुद्धिज्म भनियो, जसको पनि केन्द्रमा मृत्युचेत छ। र मृत्युचेत छ यसरी भनेको मैले त्यही भएर पीडा त्यहाँ पनि छ। र हरेक दर्शनहरूको जगमा यसरी पीडाहरू थुप्रै थुप्रै छन् भन्ने कुराहरू मैले तपाईँलाई बताउन खोजेको।
अब म 15-20 मिनट मात्रै इन्गेज गर्छु तपाईँहरूलाई। अलिकति सैद्धान्तिकरणको कुरो गर्दै थिएँ मैले, पूर्वीय सिद्धान्तहरूको कुरा गरेँ, जस्तो बौद्ध धर्मले अथवा हिन्दू धर्मले अथवा इसाई धर्मले यो पीडालाई कसरी हेरेको छ र यो पीडालाई कसरी एउटा एउटा चाहिँ भनौँ न एउटा मोक्षको अथवा एउटा महामानवको उत्पत्तिको एउटा टेस्ट, एउटा ल्याबोरेटरी बनाइदिन्छ। रामको पनि त्यही हो। त्यो वनवासको काण्ड, त्यो वनवासको सारा च्याप्टर नहुनु र त्यो पीडाको च्याप्टर नहुनु, सीता हरणको नहुनु, रावणसँगको युद्धको च्याप्टरहरू नहुनु भने रामायणको कथा इट स्टप्स बिङ इन्ट्रेस्टिङ। महाभारतमा त्यो वनवासको पाटो नहुनु भने महाभारत स्टप्स बिङ इन्ट्रेस्टिङ। सत्यराजा हरिश्चन्द्रको कथामा त्यो पपुलराइजेसन जो भयो, त्यो गरिबीकरण, जो सबै कुरो उनले छोड्दै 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 गएर अन्तमा केही पनि भएन नि, त्यो गरिबीको पराकाष्ठ उसले छुनाले सत्यराजा हरिश्चन्द्रको कथाको अर्थ छ। यी सबै कुराको के अर्थ? इट लिड्स टु पेसिमिजम। तर होइन, म तपाईँलाई भन्छु यसको अर्थ छ। यसको अर्थ खुट्टो दुख्यो भने, खुट्टो दुखेन भने प्रिकसन गर्नलाई सचेत हुँदैन मान्छे। खुट्टो क्यान्सरका कारणले दुखेको हुनसक्छ, युरिक एसिडका कारणले दुखेको हुनसक्छ, अरू खालका अरू सिम्टमहरूका कारणले दुखेको हुनसक्छ। जब दुख्दछ अनि मान्छे चाहिँ त्यो दुखाइ कसरी एग्रेभेट भएर जान्छ त्यसलाई रोक्नका लागि सचेत हुन्छ र भोलिका दिनमा पनि यो दुखाइ यो नहोस् भन्नका लागि मान्छेले प्रिकसन गर्छ, यसको भ्याक्सिन बनाउँछ, औषधि बनाउँछ। दुःखले मान्छेलाई इन्भेन्सन गर्नका लागि बाध्य गरेको त छ नि त, प्रिभेन्सन गर्नलाई पनि बाध्य गरेको छ। दुख्दै दुखेन भने एकैचोटि थर्ड लेभलमा पुगेर क्यान्सर थाहा पाउँदाखेरि कसैसँग इलाज हुँदैन। एड्स अन्तिम चरणमा पुगेर थाहा पाउनुको कुनै इलाज हुँदैन। हेपाटाइटिस अन्तिम चरणमा पुगेर थाहा पाउनुको कुनै इलाज हुँदैन। यस्ता धेरै धेरै चिजहरू हुन्छन्। कतै कतै धन्न त दुःखले हामीलाई सूचना दिन्छ र मान्छे त्यसको प्रिकसनमा जान्छ अथवा त्यसलाई ट्रान्सेन्ड गर्नका लागि जान्छ। योगी सन्यासीहरू त्यसलाई ट्रान्सेन्ड गर्नका लागि गए, वैज्ञानिकहरू त्यसको निवारण अथवा प्रिकसनका लागि गए र त्यो चिज वैज्ञानिकहरूले आम मान्छेको भाषामा ट्रान्सलेट पनि गरे र उनीहरूको लागि एउटा कन्ज्युमेबल गुडको रूपमा ट्रान्सलेट पनि गरे। त्यसले गर्दाखेरि यो पीडाको छाया चाहिँ रहन्छ। यससँग बाँच्ने हो, यसलाई ट्रान्सेन्ड गर्न सिक्ने हो। लेखकहरूले के भने, जस्तो ट्रमा राइटिङको एउटा चिज छ, लेखकहरूले के भने त पीडाको बारेमा र कसरी लेखनमा त्यो चिज लिएर आए भन्ने बारेमा 10 मिनट कुरा गर्छु। ट्रमा भनौँ न कुनै शारीरिक दुःखले अथवा मानसिक दुःखले दिमागमा पर्ने असर र त्यसको लङ लिङ्गरिङ इम्प्याक्ट हो नि त ट्रमा त। ट्रमाकै बारेमा पनि लेखकहरूले के भने भन्दाखेरि, मसँग भएको ट्रमाको एउटा निवारण लेख्नु हो, राइट, वर्किङ थ्रु इट, डेभलप एन अल्टरनेटिभ। कुनै एउटा कल्चरल ट्रमा भएको छ, मेरो समुदाय भनौँ न कहाँबाट मेरो त समुदाय नै देश निकाला भएको छ, लेखकहरू बसेर लेख्न थाले। ज्युज हेभ बिन द बिगेस्ट साइन्टिस्ट इन द युनिभर्स, ज्युज हेभ बिन बिगेस्ट राइटर्स। आर्थर मिलर ज्युज थिए, कत्रो लेखेर गए। ज्युज राइटरहरूको त अघि फेरिस त मैले तपाईँलाई सुनाएँ। बसेर चाहिँ गाना बजाना मात्रै गरेको भए त हुने थिएन नि। दे वर्क थ्रु द्याट ट्रमा। त्यो एउटा इन्डिभिजुअल ट्रमा, पर्सनल ट्रमा, कल्चरल ट्रमा, नेसनल ट्रमा, त्यसलाई लेख्यो। द ब्ल्याक्स हेर्नु न, स्लेभरीमा टेकेर कत्रो धेरै ठुलो साहित्य भयो। टनी मोरिसन जो नोबेल लरेट, त त्यस्तै एउटा वीराङ्गना, एउटा त्यस्तो एउटा लेखक जसले ब्ल्याक न्यारेसनलाई लगेर विश्व साहित्यको केन्द्रमा गएर स्थापित गर्ने। सोल बेलोको राइटिङहरू मिडल इस्टबाट आयो, भनौँ न साहित्यको केन्द्रमा लगेर स्थापित गरिदियो। यस्ता त धेरै छन् त। युरुडा विल्टीको राइटिङहरू, दे आर बेसिकली एलन प्याटनको राइटिङहरू, चिनुवा अचिबेको राइटिङहरू। यी राइटिङ्सहरूको केन्द्रमा पीडा कम्युनिटीको पीडा छ, पर्सनल पीडा मात्रै छैन। यो ब्ल्याक्सको अहिले मैले भने, ज्युजको भने, निग्रोजहरूको भने, कम्युनिटी पीडा गएर उनीहरूले त्यसलाई लेखे, त्यसलाई ट्रान्सलेट गरे, त्यो प्रब्लमलाई सतहमा लिएर आए, वर्क थ्रु गरे र त्यो एउटा विश्व साहित्यको ठुलो निधि भयो। अर्का एक थरी फिलोसोफरहरू जसमा चाहिँ रोमान्टिस्टहरू छन्, उनीहरू चाहिँ
इमेजिनेसनको तहमा पुगेर इमेजिनेसनले पर्सनल पीडालाई समन गर्न सक्दछ भन्ने लाइनबाट कुरा गर्ने जस्तो किड्सहरू सेलीले त यहाँसम्म पनि भने नि, सेलीले त आवर स्विटेस्ट सोङ्स आर दोज द्याट टेल अफ द स्याडेस्ट थट। त स्याडनेस चाहिँ यति पर्भेसिभ छ कि एकदमै स्विट भनेर गाएको गानामा त्यसको अन्तर्यमा स्याडनेस छ मान्छेको जीवनमा। तर पनि गाना गाउनुपर्छ, ठन्डे ठन्डे पानी से नहाना चाहिए गाना, आए या ना आए गाना चाहिए। म पनि गीत गाउँछु, गीत लेख्छु पनि, गीत गाउनुपर्छ। त्यसले त पीडालाई समन गर्नलाई, त्यसलाई ट्रान्सेन्ड गर्नलाई एउटा बाटो दिन्छ। किड्सको नेगेटिभ क्यापेबिलिटी यही हो। नेगेटिभ क्यापेबिलिटी इज द पावर टु ट्रान्सेन्ड द पेन थ्रु क्रिएटिभ राइटिङ, क्रिएटिभ म्युजिक एन्ड क्रिएटिभ इमेजिनेसन। र उनी भनौँ न 25-26 वर्षको उमेरमा मरेका मान्छे, ट्युबरकुलोसिस भएको, गरिबी पनि भएको, प्रेमिकाले पनि छोडेको, बाआमाले पनि नपत्याएका, त्यो खालको एउटा भड्किएको एउटा भ्यागबन्ड एउटा युवाले त्यस्तो सबलाइम राइटिङ कसरी गर्यो होला? ओड एन एग्रेसन अर्न जस्तो राइटिङ फर इक्जाम्पल, कि त्यो पीडालाई सौन्दर्यमा कन्भर्ट गर्छु भन्ने उभित्र एउटा त्यो खालको एउटा अभिष्ट थियो, जो कुरा सेलीमा पनि देखियो, जो किड्समा पनि देखियो। भने यो एउटा स्कुल अफ द रोमान्टिक राइटर्स जसले पीडामै टेकेर विश्वलाई सुन्दरतम सिर्जनाहरू दिए। भने हामी धेरै आत्तिनु जरुरी छैन, लेट्स राइट, सिर्जना गरौँ, पीडाभित्रको त उज्यालो पक्ष हेरौँ हामी। केही पक्षहरू पीडाभित्रको उज्यालो पक्ष किन हेर्नु पर्यो भन्ने पनि छन्। जस्तो निच्चेहरूको जस्तो निच्चे सोफेनहावर, किर्केगार्ड, यिनीहरू एक हिसाबको भनौँ न जीवनका उद्देश्यहरू धेरै अर्थपूर्ण छैनन्। मर्नु छ, एउटा डिप डाउन ठोक्रो छ, बाँचुन्जेल एउटा एक्जिस्टेन्सका लागि स्ट्रगल गर्ने हो, खास धेरै अर्थ खोजेर यसमा भेटिने अवस्था छैन भन्ने एउटा चिन्तन र लाइन पनि त विकास भयो नि। त्यसको प्रभाव त ठुलो रह्यो। तपाईँ हेर्नुहोस्, हामीले अस्तित्ववादी भनेको तमाम लेखकहरूको, काफ्कादेखि लिएर अल्बर्ट कामुदेखि लिएर सार्त्रदेखि लिएर होइन, अलिअलि चाहिँ साइमन डी बुवाको एसेजहरू, उनको थ्योरीहरूदेखि लिएर यो होल स्कुल यो एउटा भोइडनेसबाट, यो एउटा भोइडिटीबाट प्रभावित भयो, जसको रुट गएर किर्केगार्ड, सोफेनहावर अथवा निच्चेमा पुग्दछ। फेरि यिनीहरूकै छेउछाउमा गएर चाहिँ एब्सर्डिस्टहरू, केही गर्नुको पनि अर्थ छैन, त्यो सुन्दर पनि छैन जीवन भनौँ। हामीले यो मैले बोलिरहेको पनि के अर्थ छ, तपाईँ लेखिरहेको थिएँ भन्ने पनि आए, तर पनि एउटा कुरा, एउटा विरोधाभास के छ भने नलेखेर त उनीहरू पनि त बस्न सकेन नि, त्यो लेखिरहे। त्यो एब्सर्डिटीलाई आर्टिकुलेट गर्नलाई पनि लेख्नु पर्यो, त्यो एउटा एक्जिस्टेन्सियल भोइडलाई आर्टिकुलेट गर्न पनि त लेख्नु पर्यो। आखिर त लेख्नु, कलम समाउनु, पाठकहरू समक्ष जानु, त्यसरी उठ्नु, त्यसको त पर्पस छ त, रहेछ त, त्यो उनीहरूले आफै त स्वीकार गरे भने यो एउटा निच्चियन लाइन अफ थट भनौँ, जसले पनि पेनमा नै बिल्डअप गरेको छ, जसको पनि केन्द्रमा पेन नै हो। जीवनमा उद्देश्य नहुनुको पेन, मृत्युको पीडा भन्दा पनि अहिले हामीले मृत्युसँग गरिरहेको स्ट्रगलको आन्तर्यमा केही पनि छैन, यसको अर्थ छैन भन्नुको त्यो मिनिङलेसनेस अफ द एन्टायर थिङ, जसको जगमा एक्जिस्टेन्सियलिस्ट लिटरेचर उभिन्छ अथवा निहिलिस्ट पनि भने, रोबर्ट स्टोन जस्ता राइटरहरू जसले यसलाई बिल्डअप गरेर लेखे। त हेरोल्ड पिन्टरको त तपाईँहरू धेरैले पढ्नु पनि भएको छ। हि वाज अल्सो हलिउड सेलिब्रिटी, उनको थुप्रै ड्रामाहरू पनि छ, फिल्महरू पनि बनेका छन्। भने यो एउटा चाहिँ पीडालाई हेर्ने अथवा लेख्ने अथवा त्यसलाई प्ले गर्ने अथवा सैद्धान्तिकृत गर्ने एउटा स्कुल अफ थट चाहिँ निच्चेहरूको, किर्केगार्डहरूको, सोफेनहावरहरूको र अरू निहिलिस्टहरूको, अरू चाहिँ शून्यवादीहरूको एउटा लाइन यतातिर आएको छ। अब अर्को एउटा लाइनको कुरा गर्छु र एउटा आरोप के लगाउँछु म भने, पोलिटिकल्ली इन्डोक्ट्रिनेटेड कतिकै राइटरहरूले यो कुरा चाहिँ बुझेका छैनन्, बुझे पनि उनीहरूले यो कुरालाई आत्मसात गरेनन् भन्ने आरोपका साथ म यो कुरा भन्छु। इन्डोक्ट्रिनेटेड हुनुको एउटा लेखकका लागि बेफाइदा पनि यहाँनिर छ कि हामी प्रगतिका लागि लेख्छौँ, द्वन्द्वका लागि, समाजका धेरै विरोधाभासहरू उत्खनन गर्नुपर्छ र सतहमा ल्याउनुपर्छ भन्ने हामी लेख्छौँ।
त्यसमा केही मेरो आपत्ति विमति अथवा त्यस्तो डिसएग्रिमेन्ट केही पनि होइन। तर त्यहाँ एउटा कुरो के छ भने समाजका विरोधाभासहरूलाई पेपरमा, कवितामा, कथामा लिएर आउँदाखेरि त्यहाँ एउटा खतरा हुन्छ। त्यो खतरा के हुन्छ भने पोलिटिकल पम्पलेटिङ, पोलिटिकल प्रोपेगेन्डा अथवा पत्रकारिता र कविता, कथा र अन्य क्रिएटिभ विधाको बीचको जो डिफरेन्स छ, त्यो आर्टिस्टिक डिफरेन्स, त्यससँग कम्प्रोमाइज गरिदिने ठुलो खतरा हामीसँग हुन्छ। त्यसले गर्दाखेरि पोलिटिकल विषयलाई हेन्डल गर्दाखेरि अधिकांश कविता अथवा कथा चाहिँ नारा जस्तो भएर जानुको कारण त्यो हो। कथै पनि, उपन्यासै पनि, कवितै पनि, कविता त धेरै धेरै चाहिँ नारा जस्तो भएर किन गयो त पोलिटिकल राइटिङ भन्दाखेरि मैले भने नि त्यो क्रिएटिभ डिफरेन्सलाई ब्लर हामी गर्दैछौँ। तर यो क्रिएटिभ डिफरेन्सलाई ब्लर नगरिकन पनि त्यो समाजको विरोधाभास त्यो पनि पीडाको स्रोत हो। जस्तो करप्सन पनि त पीडाको स्रोत हो, सामन्तवाद पीडाको स्रोत हो, प्रतिगमन पीडाको स्रोत हो। यी चाहिँ फेसनेबल पोलिटिकल टर्म्सहरू मैले भनिरहेको छु। यी सबै पीडाका स्रोत। यसको विरुद्धमा लेखक लेख्नुपर्छ। तर कविता लेख्दैछु कि पम्पलेट लेख्दैछु, एउटा डिफरेन्स त्यहाँ चाहिन्छ। कथा लेख्दैछु कि एउटा स्लोगनिजममा गइरहेको छु। लिट प्रोप भन्छन् केही सिद्धान्तकारहरू, लिटरेचर अफ प्रोपागेन्डा, लिट प्रप। यो लिट प्रप भन्ने पनि आएको छ र यो त्यति धेरै सम्मानजनक तरिकाले भनिएको नाम होइन। दिस इज ए पेजोरेटिभ, यो गाली हो। यसमा सिद्धान्तकारहरूमा फ्र्याङ्कफर्ट स्कुलका केही सिद्धान्तकारहरूले बडा सुन्दर कुरा गरेका छन्। म तपाईँलाई त्यो कुरा सुनाउँछु र त्यसको उदाहरण पनि म तपाईँलाई दिन्छु। त्यस्तो गर्न सके त गजब हुन्छ नि त। पीडाकै लेखन हो। थियोडोर एडोर्नोले नेगेटिभ थियोलोजीको कुरा गरे। अघि हामीले नेगेटिभ केपेबिलिटीको, यो पीडा लेखनकै कुरा गरेको मैले। पीडा लेखनमा रोमान्टिस्टहरूको नेगेटिभ केपेबिलिटी छ कि पीडालाई बिर्सेर चाहिँ पीडालाई ट्रान्सेन्ड गरौँ, गीत गाएर कविता लेखेर भन्ने थरी छ भने एडोर्नोको त्यो कुरा होइन। उनी भन्छन् पीडालाई एकातिर बिर्सेर गाना गाएर हुँदैन, पीडालाई त एड्रेस गर्नु पर्यो। भनौँ न मेरो जिउमा पिलो निस्केको छ, पिलो बिर्सेर गाना बजानातिर जाँदाखेरि त त्यो पिलो, डाक्टर रविन्द्र समीर हुनुहुन्छ यहाँ, शरीरमा निस्केको घाउ खटिरो अथवा पिलोलाई बिर्सेर बागमती किनारमा गएर जीवनको चिन्तन गर्दाखेरि त डाक्टर साहब पिलो त पक्कै ठिक हुँदैन नि त। समाजका पिलाहरू छन्, राज्यका पिलाहरू छन्, छिमेकका पिलाहरू पनि अहिले छन्। यी तमाम कुराहरूलाई एड्रेस गर्न कला साहित्यले के गर्यो त? यहाँ उसले नेगेटिभ थियोलोजीको कुरा एडोर्नोले निकालेका हुन्। म त्यो कुरा तपाईँहरूलाई भन्छु र त्यसको इक्जाम्पलको रूपमा म बर्तोल्ट ब्रेख्ट र विलियम कार्लोस विलियमलाई प्रस्तुत गर्न चाहन्छु। तपाईँले पढ्नु भएको छ, त्यही भएर मैले नाम मात्रै लिएको हुँ। यो थियोडोर एडोर्नोको भनाइ के छ भने समाजको कुरूपतालाई कविताको सुन्दरताले छोपेर हुँदैन। एउटा कुरूप विषयमा तपाईँले कविता लेख्नु भएको छ, बडो कुरूप छ विषय, भ्रष्टाचारको, बलात्कारको विषय छ। तर एउटा सुन्दर बिम्बहरू, प्रतीकहरू गरेर एकदम गीत जस्तो एकदम सलल बग्ने कविता लेख्नु हो भने पनि हुँदैन भन्छन्। उनीहरूले त लिरिकल पोइटिक ट्रेडिसनलाई त्यही कारणले विरोध गरे। उनीहरूको भनाइ के छ भने तपाईँ भद्दा विषयमा कविता लेख्नुहुन्छ भने विथ अल क्रिएटिभ भल्ग्यारिटी यु राइट द्याट। तर मैले भनिहालेँ फेरि विथ अल क्रिएटिभ भल्ग्यारिटी। क्रिएटिभ भल्ग्यारिटी भनिरहँदा क्रिएटिभ भन्ने कुरालाई मैले छुटाइनँ नि। What does that mean? That means तपाईले प्ले गरेको कलालाई डिटरिङ बनाउनु, डरलाग्दो बनाउनुहोस् र त्यहाँभित्र गेप्सहरू राख्नुहोस्। तपाईँले भन्नै आँटेको, उठाउनै आँटेको विषयलाई गेपमा छोडिदिनुहोस्। तपाईँले भन्नु पर्दैन, त्यो एउटा गेप राख्नुहोस् र त्यो गेपको वरिपरिको वातावरण यति डिटरिङ, यति डरलाग्दो बनाउनुहोस् मान्छे सोच्न विवश हुन्छ कि यो गेट किन राखिएको छ र यसको वरिपरि किन यति डरलाग्दो चिजहरू छन्। मान्छे आफै सोच्दछ यस्तो डरलाग्दो चिजको वरिपरि एउटा सुन्दर फुल एक्जिस्ट गर्न सक्दैन, यहाँ करप्सन एक्जिस्ट गर्दछ भन्ने कुरा एउटा पाठकले बुझ्छ। हाम्रो कविताको अथवा हाम्रो लेखनको सबभन्दा ठुलो दोष के भने
हाम्रो पाठकले बुझ्दैन कि भन्ने बहुत ठुलो डर हामी राखिदिन्छौँ र सिम्बोलिजमबाट हामी चुक्छौँ। अनि हामी किनकि भनेर, त्यसै कारणले भनेर, देयरफोर भनेर, सो भनेर, हेन्स भनेर त्यो व्याख्याको एउटा लाइन पनि राखिदिइहाल्छौँ। डर के भने मेरो पाठकले बुझ्दैन। तर पाठक यति प्रबुद्ध भयो कि हामीलाई लेखक हौँ भन्ने ठुलो घमण्ड छ नि। हामीभन्दा कैयौँ गुणा विद्वान हाम्रा पाठकहरू छन्। हामीले कवितामा दिएको सिम्बोलिजम दे अन्डरस्ट्यान्ड। किन बुझ्दैनन् उनीहरू? जति बुझ्छन्। त्यसले त्यो सिम्बोलिजमलाई व्याख्या गर्न हामी थाल्यौँ भने अघि मैले भनेको त्यो गेप, द टेक्स्ट सेज वाट इट डजन्ट से भन्ने थ्योरी पनि छ नि त। पियरी मेचेरे भन्ने एकजना सिद्धान्तकारले यसको कुरा गरेको। द टेक्स्ट सेज वाट इट डजन्ट से, वाइ डु यु हेभ टु से एभ्रिथिङ? जबकि एउटा पेन्टरले त सबै कुरो भन्दैन त अक्षरमा लेखेर। उसको पेन्टिङबाटै हामी बुझ्छौँ त यो सिमाना मिचेको कुरा आयो, अथवा यो मान्छेभित्रको पीडा आयो। मोनालिसालाई हेरेरै हामी त्यो भित्रको पीडा व्याख्या गरेका गरे युग शताब्दीौँ भइसक्यो भने तपाईँ हाम्रो कवितामा राखेको सिम्बोलिजम हाम्रो पाठकले बुझ्दैन। बुझ्छ, जति बुझ्छ त्यसलाई व्याख्या गरेर हामी बिगार्छौँ। र स्लोगानिजम, किनकि व्याख्या गर्ने क्रममा हामीभित्रको काङ्ग्रेस, हामीभित्रको कम्युनिस्ट, हामीभित्रको राजावादी, हामीभित्रको पूर्ववादी, हामीभित्रको पश्चिमवादी, हामीभित्रको मार्क्सवादी, हामीभित्रको सिपिएम, हामीभित्रको दिस राइटिस्ट लेफ्टिस्ट आइहाल्छ। अनि त्यो व्याख्या इज सो डेन्जरस इन पोएट्री। त्यो सिम्बोललाई अनफोल्ड गर्ने काम त हामीले हाम्रा पाठकहरूलाई छोडिदिनु पर्दछ। डरलाग्दो विषय भने डरलाग्दो प्रस्तुति त्यहाँ दिनुहोस् र त्यसको बिचको त्यो गेपहरूलाई अनफोल्ड गर्ने काम कविहरूलाई छोडिदिनुहोस्। पाठकहरू माथिको एउटा ठुलो विश्वासले र धेरै शब्दहरू, धेरै लामा लामा कविता लेख्नु पर्दैन। कविता लामो लेख्नु पर्दो रहेछ भन्ने त आई हेभ फर्स्ट ह्यान्ड एन्ड एम्पेरिकल एक्सपिरियन्स। हुन त मैले तन्काउन नसकेर मेरो आफ्नो क्षमताको लिमिटेसन हो त्यो, र मैले त्यसलाई इफेमेजाइज गरेको जस्तो पनि सुन्नेला। बट देन डजन्ट निड, पर्दैन लामो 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 गरेर व्याख्या। लामो लामो गर्दा नयाँ कुरा गर्दै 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 जाने पाब्लो नेरुदाको जस्तो क्षमता छ भने आपत्ति भएन। वाल्ट व्हिटमन जति लामो जान्छन् त्यति नयाँ कुरा गर्छन्, त्यति हृदय उद्वेलित पार्दछन्, टिएस इलियट गर्छन्। तर हामी कति गर्छौँ त्यो अब म भन्दिनँ, आरोप पनि लाउँदिनँ। हामीले हृदयमा हात राखेर लामो कविता छ तर सुक्ति भनेको त्यत्रो लामो कविता पेल्दा एउटा दुईवटा पोइन्टहरू भेटिन्छ भनेदेखि त हामीले चाहिँ शब्दहरूको विभत्स हत्या कविताका नाममा अथवा अरू केही साहित्यिक कृतिका नाममा, गीतका नाममा गरेका छौँ। यो त वाञ्छनीय हुँदैन जस्तो मेरो यो व्यक्तिगत र कठोर मत पनि हो। व्यक्तिगत र कठोर मत, मैले यो दुइटै भने र क्षमा याचना पनि गरेँ त्यसका लागि। त्यसैले लेखनलाई मोर एन्ड मोर एब्स्ट्रेक्ट र मोर एन्ड मोर सिम्बोलिक बनाउनु पर्दछ। यसको अर्थ क्लिष्ट बनाउनु पर्छ भन्ने कुरो होइन। अचेल कविताको भाषा शास्त्रहरूबाट आउँदैन, भिडहरूबाट आउँछ, आम मान्छेको बोलीचालीबाट आउँछ, सरल तरल शब्दहरूबाट आउँछ। तिनै सरल तरल शब्दहरू, दुई अक्षरी तीन अक्षरी शब्दहरू आम मान्छेको कमन डिक्सन र भोक्याबुलरी टिपेर गीत र कविता बनाउनु पर्ने त्यो मोडमा हामी छौँ भने त्यसलाई हामीले त्यही सौन्दर्यका साथ, त्यही कलाकारिताका साथ हाम्रा थ्योरिटिकल्ली लोडेड र भनौँ न डोक्ट्रिनल्ली लोपसाइडेड अथवा स्ट्रेट वाटेभर कुराहरूलाई पनि तिनै सरल तरल दुई अक्षरी तीन अक्षरी शब्दहरू मार्फत हामीले बताउनु पर्ने, भन्नुपर्ने मोडमा हामी छौँ। र हामीले क्लिष्ट शब्दहरू र ती एकदमै चाहिँ भनौँ न एकदम पेडान्टिक भोक्याबुलरी टर्मिनोलोजीहरूलाई पनि च्यालेन्ज गर्नु पर्ने विषय चाहिँ छ भनिसकेपछि हामीले यो बेडा हामीले उठाएको हो नि त। कसले हामीलाई लेखक बन्न लागेको छ? हामी आफै बनेको हो भने एउटा लेखक एउटा आफ्नै भित्री ऊर्जाले एउटा लेखक लेखनमा आएको छ यदि भने त्यो पीडा हामीले उठाउनुपर्छ। जस्तो कि आफ्नै चाहनाले बुद्धत्वको खोजीमा गयो भने उनी त्यो भोग, त्यो प्यास, त्यो कठोरता, त्यो तपस्या, त्यो मृत्युको नजिकको पीडालाई भोग्न उठाउन पनि तयार भए र त उनी बुद्ध भए। अन्तमा 1 मिनट छ, दुईटा कविता सुनाउँछु। छोटा हुन्छन्, नआत्तिनु होला, आफ्ना सिर्जना सुनायो नभन्नु होला। बडो विनम्रताका साथ 1 मिनटभित्र यी दुईटा कविता सुनाएर बिदा लिन्छु। सिमाना, भारत र पाकिस्तानको बिचमा वाघा सिमाना छ। मैले त्यहाँकोलाई बिम्ब
को रूपमा उठाएको छु। यहाँ थुप्रै ट्रान्सलेसनका अरू च्यालेन्जेसहरूको कुरा छन्। हामी कलिग्समा 1 घन्टाभन्दा बढी जाँदैनौँ, यो हाम्रो परम्परा हो। मैले 1 घन्टा टेकेको छु। म ट्रान्सलेसनमाथि विशेष मेरो पर्सनल टक सो गर्छु। डियर राजा पुनियानी, आई एप्रिसिएट योर कन्सर्न र केन पोइट्री बी ट्रान्सलेटेड भनिएको छ, यसको म इम्पेरिकल प्र्याक्टिकल जवाबहरू दिने कोसिस गर्छु। आई वान्ट टु वाइन्ड अप बाई रिडिङ 2 पोएम्स। सिमाना। वाघा नजिकै उभिएर त्यहाँ कागज जलाइरहेका एकजना वृद्धलाई मैले सोधेँ, बा, भारत पाक सिमाना कहाँ पर्छ? उनी मतिर फर्किए, गम्भीर भए र दाहिने हातको माझ औँलो मेरो छातीमा राखेर भने, यहाँ पर्छ। उनका दुवै खुट्टा खरानीमा उभिएका थिए। मैले तपाईहरुलाई सिमाना शीर्षकको एउटा कविता सुनाएँ। र अर्को इन्डिया गेट भन्ने कविता सुनाउँछु। इन्डिया गेट को इँटाहरूमा थुप्रै गोर्खाली सैनिकहरूका नाम छन् जो शहीद भए भारतमा, उनीहरूको नाममा सुनाउँछु। इन्डिया गेटमा देख्यौ ती केही बहादुर गोर्खाका नाम। इन्डिया गेटमा देख्यौ ती बहादुर गोर्खाका नाम। ती नाम कुदिएका पत्थरहरूबाट झरिरहेछ आज पनि पसिना र आँसु। ती नाम कुदिएका पत्थरहरूबाट झरिरहेछ आज पनि पसिना र आँसु। र बजारिरहेछ तातो फलामको छातीमाथि, जहाँ खस्ना साथ बाफ बनेर उडिदिन्छ अज्ञात आकाशको सुदूर किनारतिर। मैले 2टा साना सिर्जनाहरू पनि सुनाएँ। इजन्ट इट मोर देन ए फियर रेदर देन, सगुणाजीले पेन सर। फियर पनि पेनै हो, किनकि फियरले पनि त पेन एक खालको एउटा मैले भने नि फिजिकल शारीरिक सोमेटिक पेन भन्दा पनि एउटा साइकोलोजिकल टर्चर दिन्छ र त्यसलाई पनि पेनको एक्सटेन्सन, त्यो एउटा सोरोको लेभलमा चाहिँ मैले भनेको हुँ सगुणाजी। त्यसले गर्दाखेरि आई एग्री विथ यू। फियरै हो र फियर गिभ्स अ साइकोलोजिकल पेन, त्यसको एउटा इमोसनल साइकोलोजिकल काउन्टर पार्ट पनि छ। हामी यसमा बिल्डअप गर्छौँ, तर आज मैले के गरेँ त भन्दा उत्खननहरू मात्रै गरेको छु मैले। मलाई थाहा छ समयको पनि सीमा छ र थुप्रै कुराहरू राख्न मन हुन्छ। त्यसले गर्दाखेरि आई थिङ्क म मेरो पर्सनल फेसबुक वालमा मेरा पर्सनल टक सोजहरूमा आई विल बी डिलिङ अन वाट राजा पुनियानी हेज राइटली सेड, हिज कन्सर्न अन ट्रान्सलेसन्स आर जेन्युन। मेरा आफ्ना एउटा सिकारु अनुवादक भएको हुनाले मेरा निजी सजिला अप्ठ्याराहरू पनि छन्, मैले सोचेका छन्। तर इज पोइट्री ट्रान्सलेटेबल भनिरहँदाखेरि आखिर पाब्लो नेरुदा सम्पूर्ण ट्रान्सलेसनमा आयो र उनका ट्रान्सलेटेड कवितै पनि यस्ता फेमस भयो भनेपछि ट्रान्सलेटेबिलिटी अफ द पोएम इज नट टु बी डिबेटेड। ट्रान्सलेटेबिलिटी त छ, ट्रान्सलेसन त हुनसक्छ। टेगोरका गीताञ्जलीका कविताहरू ट्रान्सलेसन भए, बङ्गालीमा छन्, अङ्ग्रेजीमा छन्, अरू नेपालीमा पनि आइसकेको छ। तपाईँहरूलाई थाहा छ ट्रान्सलेसनै हुन सक्दैन भन्ने कुरा चाहिँ होइन, तर 100% टोटल ट्रान्सलेसन चाहिँ हुँदैन। किनभने हामी यसको लागि चाहिँ प्रिपेयर्ड किन हुनुपर्छ भने परदेश पनि जाने, फेरि घरकै फ्लेभर पनि खोजिरहन त हुँदैन नि त। बिहा गरेर चाहिँ श्रीमानको घर पनि जाने, फेरि माइतैको जस्तो वातावरण खोज्नु भन्ने कुरो त हुँदैन नि त। कपाल काट्न चाहिँ नाउकामा पनि जाने, कपाल पनि काट्छु भन्ने, तर एउटा रौँ पनि तिमीले छुन पाउँदैनौ भन्न त यो त इफ एलबी सर यु आर देयर लिसनिङ टु मी, यो भनेको चाहिँ साइलोकको र पोर्सियाको जस्तो डायलग भयो नि त। ट्रान्सलेसन गरेपछि ट्रान्सलेसनमा केही चिज लस हुन्छ, यो प्रिपेयर्ड हुनुपर्दछ हामीले। खेत रोप्न हिलोमा गएपछि हिलो त लाग्छ नि त, यसको तयारी त हामीले गर्नुपर्छ। यो मिनिमम एग्रिमेन्ट, मिनिमम इफ राजा पुनियानी इज ए स्टुडेन्ट अफ साइन्स, आई नो कि मासहरू टुट्दा पनि त लोस अफ अलिकति मास त हुन्छ नि त, मास डिफेक्ट भनिन्छ नि त्यसलाई, जो गेट्स कन्भर्टेड इन्टु इनर्जी एन्ड लाइट एन्ड हिट एन्ड गोज अवे। भनौँ न एटोमिक फिसन गर्दाखेरि दुईटा चाहिँ फिसनको बिचमा फिसन भएको एटोमिक वेटहरू दुईटा पार्टको जोड्दाखेरि फेरि बराबरी हुँदैन नि। देयर इज ए लोस, दिस लोस इज इनेभिटेबल। अलिकति पनि आमाको शरीरबाट रगत नबगोस् तर बच्चा जन्मियोस् भन्नु विरोधाभासपूर्ण हो। खेत खन्दिनँ, चोट लाउँदिनँ खेतमा, तर बाली उमार्छु भन्नु विरोधाभास हो। नङ काट्दिनँ, कपाल काट्दिनँ, तर ट्रिमिङ पनि गर्छु, कपाल सुन्दर बनाउँछु भन्नु पनि विरोधाभास हो।
नपोलोस्, कतै पनि धुवा नउठोस् तर आगो बाल्छु भात पकाउनु भन्ने पनि विरोधाभास हो। त्यसले गर्दा ट्रान्सलेसन इज पोसिबल विथ ऑल दोज विरोधाभास भन्ने कुरा, किनकि ट्रान्सलेसनको प्र्याक्टिसनर हुँ र विश्वमा ट्रान्सलेटेड लिटरेचरले चाहिँ के गरेको छ तहल्का। लियो टल्स्टय कसरी पढ्यौँ, पुस्किन कसरी पढ्यौँ, चेखोव कसरी पढ्यौँ, कन्जोबेरा ओ कसरी पढ्यौँ, हारुकी मुराकामी कसरी पढ्यौँ, मार्केजलाई हामीले कसरी पढेका छौँ, यी तमाम उदाहरणहरूले हामीलाई ट्रान्सलेसनको पोसिबिलिटी छ। तर कस्तो मान्छेले कस्तो आर्ट कस्तो भाषा प्रयोग गरेर कुन टेम्परामेन्टबाट ट्रान्सलेसन गरेको छ भन्ने कुरामा भर पर्छ। लेट्स ट्राई टु ग्रुम बेस्ट ट्रान्सलेटर्स इन आवर पार्ट अफ द वर्ल्ड। हामीले हाम्रो एरियामा बेस्ट ट्रान्सलेटरहरूलाई ग्रुमिङ गराउँ, दुवै भाषाहरूमा उनीहरूलाई पोख्त गराउँ र कविता ट्रान्सलेसन गर्ने मान्छे कवि होस्, कथा ट्रान्सलेसन गर्ने मान्छे कथाकार होस्, उपन्यास ट्रान्सलेसन गर्ने मान्छे उपन्यासकार होस्, गीत ट्रान्सलेसन गर्ने मान्छे गीतकार होस्। यी अभिष्ट राखेर हामी थप 1 दशक 2 दशक कति बाँचिन्छ काम गरौँ र हामी जाने बेलामा कमसेकम हाम्रो साहित्यले जस पाएको छ भन्ने अनुभूतिका साथ हामी जाउँ। र अन्तमा फेरि सगुनाजी एन्ड योर टिम, मोहित भाइ जसले मलाई पुरा गाइड गर्नुभयो यो सम्पूर्ण मेरो यो प्रसारणमा, र तपाईँहरू तमाम श्रोता दर्शक विद्वत, मेरा अग्रज, मेरा राजा पुनियानी यहाँ भारतबाट पनि जोड्नुभयो, अमेरिकाबाट निरा शर्मा जोडिनुभयो, मेरा गुरुहरू जोडिनु भएको छ, राजेन्द्र सलभ दाई जोड्नु भएको छ, सिल्की मुन हामीसँग फुल टाइम हुनुहुन्छ, हामीसँग अञ्जना वैद्य, खिलनाथ शर्मा सर हुनुहुन्छ, थुप्रै साथीहरू जसको नाम स्वनन्धन्य नाम हो र मैले सबै लिनलाई सम्भावना पनि भएन र यहाँहरूका जिज्ञासाहरूलाई मैले सम्बोधन गरिनँ। आज क्षमा याचना गर्छु। यी जिज्ञासाहरू अफलाइनमा रहनेछन् र मैले बाचा गरेको थिएँ म 1 घन्टाभन्दा बढी जान्न, म गएँ। आई एम सो भेरी सरी एन्ड एपोलोजेटिक अबाउट दिस। अलिकति थोरै समय र सीमा यही रहेछ मिचिने कुरा अहिले, कि समय मिचिन्छ कि सीमा मिचिन्छ, यी दोषहरूबाट हामी पनि अप्ठ्यारो छैनौँ। मैले आज यहाँहरूसँग बिदा मागेँ। फेरि बुकहलिक्ससँग म जोडिने नै छु र आज यो फोरम दिनुभएकोमा बुकहलिक्स परिवारप्रति फेरि पनि साधुवाद प्रकट गर्दछु र बिदा माग्छु। नमस्कार, धन्यवाद।